सो गाइज, आज फेरि एउटा म के अरे घोडा बारे घोडाको बारेमा एउटा भिडियो बनाएर यहाँ देखाउन गइरहेको छु। घोडालाई चाहिँ यदि बिहान बिहान यसरी डेली दाना पानी दिने, पानीहरू दिने, उसको के कसो छ स्वास्थ्यहरू चेक गर्ने गर्नुपर्छ है। अनि घोडाको अब स्वास्थ्य कस्तो छ, राम्रो छ छैन, सबै कुराहरू चेक गर्नुपर्छ, खुरहरू चेक गर्नुपर्छ। दानाहरू अब दिनको दुईचोटि तिनचोटि दिनुपर्छ। यस्तो गरेपछि अब घोडाहरूको स्वास्थ्य राम्रो हुन्छ। नर्मली घोडा अब तबेलाभित्र राख्नुभन्दा पनि बाहिर छोड्दा राम्रो, यसरी सानो घेरेर बाहिर यसरी लडीबडी खेल्नु जाने भने उनीहरू प्राकृतिक रूपमा बसे जस्तो देखिन्छ क्या, रमाउँछन् पनि धेरै राम्रो पनि हुन्छ। त्यही भएर घोडालाई सकेसम्म बाहिर यसरी छोडेर राख्नुपर्छ। उसको अब यता कुद्छ उता कुद्छ स्वास्थ्य पनि राम्रो हुन्छ, खुरहरू सफा हुन्छ होइन। तर त्यत्तिकै अलिअलि डेन्जर पनि हुन्छ, किनभने कहिले कहिले तर्सियो भने, बड्कियो भने कुनै ठाउँमा गएर आफ्नो जिउहरू ठोकाउँछ, तारमा अल्झिन्छ, त्यो एउटा ड्रब्याक चाहिँ छ। तर पनि यसरी छोडेर राख्यो भने घोडा धेरै मेन्टली स्वास्थ्य हुन्छ, प्लस उसको अब ओभरअल हेल्थ पनि राम्रो हुन्छ घोडाको। हामीले यसरी नै छोडेर राख्छौँ घोडा, बिहान बिहान दाना दिने, अब यिनीहरूलाई छ दिन काम लाउने, छ दिनपछि एक दुई दिन रेस्ट दिने, फेरि काम लाउने, त्यसरी गर्नुपर्छ। अब हामीले लगभग सबै यो माथिको स्विस एल्प्स जङ्गलहरू घुमिसक्यौँ, मेरो यो जिन्दगीको पहिलो क्षण हो। छ दिन छ रात घोडा चढेर हिँड्दाखेरि त धेरै गाह्रो हुन्छ। अब त्यो मुभीमा देखे जस्तो चाहिँ अलि हुँदैन, तर जे होस् रमाइलै हुन्छ, त्यस्तो नराम्रो हुँदैन, रमाइलो हुन्छ। तर अब जिउ पनि दुख्छ होइन, त्यस्तै हो। त्यसै गरी अब घोडालाई अब देखभाल गर्नलाई चाहिँ अब बिहान बिहान यसो उसको खुरसुर सफा गर्ने, ब्रसहरू गरिदिने, काहीँ केही चोटपटक लागेछ कि त्योहरू हेरिदिने, सुमसुम्याउने, बोलाउने, यसो गर्दाखेरि चाहिँ अब घोडाले यो आफ्नो मालिक हो भनेर चाहिँ सधैँभरि चिन्छ क्या। अनि त्यसरी चिनिसकेपछि घोडाले अब आफूलाई नर्मली एट्याक पनि गर्दैन। अब घोडाहरू अलिक एग्रेसिभ हुने कारण चाहिँ के भन्दाखेरि उनीहरूको स्ट्रेसले गर्दाखेरि है। अब सानो तबेलामा डोरीले बाँधेर राखेर होइन त्यहीँ खाना दिने, त्यहीँ उ गर्ने, अब घोडा त कुद्ने जनावर हो, अनि कुद्ने जनावरलाई चाहिँ त्यसरी थुनेर राख्दाखेरि घोडा अलिकति मेन्टल्ली स्ट्रेस हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ घोडा अलिकति बदमास हुने अथवा घोडा रिसाउने, टोक्ने जस्तो कामहरू गर्छ है घोडाले। तर यसरी फ्रिली छोडिदियो भने चाहिँ अब उसको साथीहरूसँग खेल्छ, किक पनि भेट्छ, किक पनि हान्छ, यसो गर्दाखेरि उनीहरूको मेन्टल स्वास्थ्य चाहिँ राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ घोडा यसरी फ्रिली छोड्दाखेरि चाहिँ धेरै राम्रो। अनि अब नर्मली घोडाहरू नुहाउने गरिन्छ, नुहाउनु खासै नुहाउनु जरुरी छैन, तर मजाले के अरे बालुवामा लडीबडी गर्नु दिने अनि खेल्नु दिने, त्यस्तो चाहिँ गर्नुपर्छ। त्यो बाहेक खासै अरू केही पनि पर्दैन। अनि ब्रस गरिराख्नु पऱ्यो होइन, ब्रस गरिसकेपछि खासै केही फरक पर्दैन। अब यहाँ चाहिँ विन्टर सिजन भर्खर सकिएर अब समर लाग्नु लाग्यो। नर्मली घोडाहरूको चाहिँ प्राकृतिक रूपमा के हुन्छ भन्दाखेरि जाडो मौसममा चाहिँ उनीहरूको थिक कोट एकदमै बाक्लो रङ आउँछ क्या। बाक्लो रङ आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको जाडो मौसममा थर्मोकोट जस्तै काम गर्छ होइन, उनीहरूलाई कोट लगाएको जस्तो हुन्छ, एकदमै बाक्लो आउँछ र अलि लामो पनि हुन्छ। अनि त्यसले गर्दा चाहिँ यिनीहरूलाई चिसोबाट जोगाउँछ घोडालाई, त्यो नेचुरली नै त्यस्तो हुन्छ होइन। तर अब घोडा जब गर्मी हुन थाल्छ त्यसपछि त्यो रङ सबै आफै उखेलिन थाल्छ क्या। नर्मली अब यतिखेर
यतिखेर चाहिँ यिनीहरूको रङ सबै झरेर जान्छ। नर्मल्ली अब गर्मी भइसकेपछि आफै प्राकृतिक रूपमा रिलिज हुन्छ क्या, अनि त्यतिखेर चाहिँ यिनीहरूको अब एकदमै घोडचढी गर्दा पनि भुत्लाहरू लुगामा टाँसिने यस्तोहरू हुन्छ। त्यही भएर दिनमा दुईचोटि तिनचोटि राम्रोसँग ब्रस गऱ्यो भने त्यो ऊबाट पनि त्यो समस्याबाट पनि छुटकारा मिल्न सक्छ। नर्मल्ली अब ब्रस गर्ने अनि मजाले ब्रस लगाइदिने त्यसो गरिसकेपछि भुत्ला अलिकति टाँसिँदैन, टाँसिँदैन भन्ने होइन, अलिकति कम न्यूनीकरण गर्न सकिन्छ। 100% त हुँदैन किनभने यिनीहरूको एकैचोटि एकै दिनमा सबै जाने होइन, बिस्तारो बिस्तारो गर्दा रिलिज गर्छन् क्या यिनीहरूले। त्यसरी गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ, तर मैले भने जस्तो गरेर डेली ब्रस गऱ्यो भने त्यो समस्याबाट छुटकारा पाउन सकिन्छ। अनि घोडाहरूलाई अब जहिले तन्दुरुस्त राख्नलाई चाहिँ अब डेली लन्चिङ गर्नु पऱ्यो, डेली ट्रेनिङ गर्नु पऱ्यो होइन। त्यसरी ट्रेनिङ गराइसकेपछि चाहिँ घोडाहरूलाई कुदाएपछि चाहिँ घोडा स्वास्थ्य पनि हुन्छ, अनि घोडाको अब मेन्टल स्ट्रेस पनि धेरै हुँदैन, अनि सकभर अब घोडालाई पिच रोडमा भन्दा पनि यो जमिनमा जमिनमा कुदाउँदा राम्रो होइन, जमिनमा कुदाउने त्यसरी त्यसरी गर्दा धेरै राम्रो हुन्छ। अब खाना कसले बढी खाने, एकअर्काको डोमिनेन्स, एउटा भन्दा अर्को ठुलो, अर्को भन्दा अर्को ठुलो, त्यसरी कुनै कुनै चाहिँ सानो पनि अलिकति डोमिनेन्स पावर बढी हुन्छ, तिनीहरूले ठुलालाई पनि हेप्छन् है। यहाँको चाहिँ यो घडी सबसे ठुलो हो, प्योर लुसिथानो ब्रिड। यो सानो चाहिँ अर्कै ब्रिड हो, पोनी ब्रिड, तर एकदम छुच्ची छ त्यो। अगाडिको चाहिँ रेस घोडा, यस्तो स्पिड कुद्छ कि त्यसलाई रोक्नै सकिँदैन, त्यस्तो स्पिड कुद्छ क्या। सायद 50 मिटरको दुरी यसले 15-20 सेकेन्डमा चाहिँ पार गर्छ, 15 सेकेन्डमा पार गर्छ होला। अनि यिनीहरू छन्, यिनीहरू पनि राम्रै छन् घोडाहरू। उयो अगाडिको भन्दा त्यो ट्याङ्की छेउको चाहिँ लास्टै खतरा कुद्छ, यो त अब ठुलो भइहाल्यो, यो त कुदि नै हाल्छ होइन। घोडाहरूको पनि मान्छेको जस्तै जस्तै अब आफ्नै आफ्नै पर्सनालिटी हुन्छ, सबै घोडा एउटै खालका हुँदैनन्। कुनै घोडा अगाडि दौडिन चाहन्छ भने कुनै पछाडि दौडिन चाहन्छ होइन, कुनै सँगसँगै दौडिन चाहन्छ। त्यही भएर घोडा अनुसारको आफ्नो आफ्नो यिनीहरूको पनि पर्सनालिटी हुन्छ, कुनै अलि लजालु स्वभावका हुन्छन्, कुनै अब हक्की स्वभावका हुन्छन्, मान्छे जस्तै हुन् यिनीहरू पनि। त्यही भएर हामीले यिनीहरूलाई काममा लाउँदाखेरि चाहिँ अथवा कुनै पनि ठाउँमा अब ट्रेल राइडिङ जानु पऱ्यो अथवा राइडिङ सेन्टरमा यिनीहरूलाई चाहिँ यिनीहरूको बानी बेहोरा अथवा उनीहरूको स्वभाव अनुसार चाहिँ काममा लाउनु पर्छ, नत्र घोडाले राम्रो पर्फर्मेन्स गर्दैन होइन। उनीहरूलाई खुसी पारेर काममा लायो भने यिनीहरू एकदम मजाले काम गर्न सक्छन् क्या, तर जबरजस्ती काम गरायो भने चाहिँ ठुल्ठुलो एक्सिडेन्टहरू पनि हुनसक्छ, अनि त्यसो त्यो कारणले गर्दाखेरि अलिक त्यसोसँग त्यस्तो कामबाट चाहिँ जोगिनुपर्छ। हाम्रो नेपालमा अब घोडा पालन सम्बन्धी राम्रो स्कोप त छ, तर अब जतिखेर देश अस्थिरता होइन, मान्छेको अब देखासिखी गर्ने अनि कुनै काम स्थिर नहुने, जति लगानी गरे पनि त्यसको प्रतिफल पाउन गाह्रो हुने, त्यसले गर्दाखेरि विभिन्न समस्याहरू आउँछ। नत्र हाम्रो चितवन, पोखरा, काठमाडौँमै पनि आसपासमा राम्रो खालको इको लजहरू खोलेर चाहिँ हामीले यो ट्रेल गाइड, ट्रेल राइडिङ सम्बन्धी काम गर्न सकिन्छ। तर यसमा चाहिँ अब मान्छे सबैलाई आफ्नो आफ्नो ठाउँमा ठुलो बन्नुपर्ने, उनीहरू नै जान्ने बन्नुपर्ने, ठुलो बन्नुपर्ने, जान्ने बन्नुपर्ने, जान्ने पल्टिनुपर्ने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ ठुलो समस्याहरू निम्ति आउँछ होइन। देशमा केही गर्ने होइन, उद्योग कलकारखाना खोल्यो, न सरकारबाट के अरे सहयोग हुन्छ, न त पब्लिकबाटै हुन्छ होइन।
नीति नियम पनि ठिक छैन, केही गरे अब एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ, त्यसले गर्दा पनि मान्छेहरूले अब लगानी गर्न चाह्यो क्या, राम्रो काम गर्न चाहेर पनि गर्न सक्दैनन् क्या। यी ठुला ठुला ड्रब्याक्सहरू छन्। हामीले अब लगानी गरौँ, करोडौँको लगानी गरेर आखिरमा लास्टमा सबै डुबेर छोडेर जानुपर्ने हुन्छ। अनि नीति नियम स्पष्ट भयो, अब देश स्थिर रह्यो भने सबै कामहरू राम्ररी गर्न सकिन्छ। तर के भन्नु, देशको हालत त्यस्तो छ है, अनि झन्झन् नाजुक हुँदैछ भनौँ न। अब त्यसले गर्दाखेरि चाहिँ अब कुनै ठाउँबाट पनि काम गरेर चाहिँ गरिखाने अथवा राम्रो काम गर्ने अवसरै छैन क्या। काम गर्यो, लगानी गर्यो, तर अब मान्छेसँग अब सधैँभरि लगानी गर्ने पैसा हुँदैन, सीमित पैसाले कामहरू गरे हुन्छ। अनि एउटा पोइन्टमा पुगेपछि चाहिँ मान्छेले कि छोड्नुपर्ने कि होइन बेच्नुपर्ने अवस्थाहरू आउँछ। अहिले धेरैभन्दा धेरै उद्योग कल कारखानाको समस्या नै यही हो। आफूसँग भएको केही खर्च जोगाएर अथवा मिहिनेत गरेर कमाएको पैसा चाहिँ एक ठाउँमा लगानी गर्यो, तर त्यो लगानी एकै वर्षमा आउँछ भन्ने त होइन, तर 4 वर्ष 5 वर्षमा पनि अलिअलि उठ्ला कि भन्ने आश नगरेर हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू छन्। सरकारले त कर मात्रै उठाउने हो, केही गर्नै गर्दैन। नगरपालिकाहरू भयो, वडा कार्यालयहरू भयो, ती चोर डाका सबै चोर डाका हुन्। पैसा उठाउने खाने अब उनीहरूलाई केही मतलब छैन। अब यसो अनुदान सनुदान आयो भने आफ्नो आफन्त भराउटेहरूलाई दिने, त्यसले गर्दाखेरि चाहिँ एकदम नेपालमा व्यतिथि भयो होइन। त्यही भएर कृषि सम्बन्धी अथवा कुनै पर्यटन सम्बन्धी काम गर्नलाई मान्छेले चाहेर पनि डरमर्दो अवस्था छ। धेरै मेरा साथीहरूले पनि त्यस्तो कामबाट हात निकाल्नु भएको छ, कारण त्यही नै हो होइन। करोडौँ लगानी गरे अब कौडीको भरमा बेच्नुपर्ने अथवा त्यत्तिकै छोडेर हिँड्नुपर्ने अवस्थाहरू आएको छ। आशा छ अब आफ्नो देश हो, माया लागिहाल्छ, आउँदा दिनहरूमा राम्रो हुँदै जान्छ होला। त्यस्तो भयो भने हाम्रो नेपालमा पनि अब समृद्ध नेपाल होइन, पर्यटन व्यवसाय अथवा कुनै पनि व्यवसाय गरेर हामीले जीविकोपार्जन गर्न सकिन्छ। पैसा कमाउनु ठुलो कुरा होइन, देशमा रोजगारी सिर्जना गर्नु र देशमै चाहिँ के अरे बसेर कुनै व्यवसाय गर्न पाउनु र गर्नु ठुलो कुरा हो क्या मेरो लागि चाहिँ। अब यस्तै यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने र कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुन्छ भने कमेन्ट्समा कमेन्ट गर्नुहोला, त्यसमा कुरा गर्नेछु नयाँ भिडियो बनाएर। साथै घोडा सम्बन्धी रोचक जानकारी अथवा कुनै तपाईँलाई लागेको जिज्ञासाहरू सोध्नु मन लाग्छ भने पनि सोध्न सक्नुहुनेछ, म सकभर ध्यायसम्म भिडियोहरू बनाएर अपलोड गरिदिनेछु। धन्यवाद मेरो यो पुरा भिडियो हेर्नुभएकोमा। र यस्तै यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला, ताकि मैले तपाईँले कुन खालको भिडियो हेर्न चाहनुहुन्छ त्यस्तै खालको भिडियोहरू बनाउन सकौँ। आजलाई बिदा माग्छु, धन्यवाद।